the reading of this Bible and speak to us. We will have a short prayer so that we may get the guidance from the Lord. अनि आज प्रभुद्वारा अगुवाई भएका हुन् भनिकिन हामी प्रभुलाई प्रार्थनामा निहाल्नेछौँ अनि प्रभुले वचन पढाइमा हामीलाई आशिष दिनुभएका हुन्। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको दयालु कृपा आज हामी माथि रह्यो र यस प्रकारले अद्भुत प्रकारले तपाईँले यो आज जुमबाट यो अनलाइन जुम मिनिस्ट्री आज प्रबन्ध तपाईँले गरिदिनु भएको कारणले गर्दाखेरि आज फिलाडेल्फिया मण्डली जो पनि तपाईँले आज कतारमा राख्नु भएको छ उहाँको साथमा मिलिकन यस सुधरलाई फेरि पनि आज यो साल पनि यस प्रकारले यद्यपि आज शरीरमा हामी भेला हुन सकेका छैनौँ तर आत्मामा आज एक भइकन यो सेवालाई पुरा गर्न हामीलाई यो मौका दिनुभयो। तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो जीवनमा भएका अयोग्यता कमजोरलाई मानिलिन्छौँ। त्यसले हामीलाई क्षमा गरिकन आफ्नो रगतले धोइकन शुद्ध पवित्र गरिकन आजको दिनको निम्ति राखिदिनु भएको जो पनि आशिष छ स्वर्गीय सिंहासनबाट हामी थाहै तपाईँले पुर्याउने काम गर्दैछु। निम्ति तपाईँले आफ्नो छोराछोरीलाई यस जग्गामा आजको दिन आज उपासनामा रहन तपाईँले सहायता गर्नुभयो। यस पश्चात फेरि मेजमा यहाँले भाग लिए हामी तपाईँलाई धन्यवाद मान्दछौँ र अब यो मुख्य सन्देशको निम्ति हामीलाई तपाईँले तयार गर्नुभएको छ र तपाईँको वचनलाई हामीले यस प्रकारले लुकाको किताब 2 अध्याय 10 अनि 11 पद साथै यशाया किताब 52 अध्यायको 7 पदलाई पढिकन आज तपाईँको विचारहरू आजको यो सन्देशको निम्ति के छ त्यो कुरा हामी जान्न चाहेछौँ। यसमा तपाईँले हामीलाई आफ्नो स्वर्गीय सिंहासनबाट आफ्नो आवाज हामीलाई पठाइदिने काम तपाईँले गरिदिनुहोस्। अन्धकारका सबै देखिने शक्तिहरू यो सेवकाको विरुद्धमा यसलाई तपाईँको सामर्थ्य नाममा बाँध्ने काम गरिदिनुहोस्। बडा आजादीपूर्वक हामीलाई यो सेवकाईलाई तपाईँको इच्छाभित्र पुरा गर्न सहायता अगुवाई तपाईँले प्रदान गर्दै निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद छ समेत हुनलाई दिइबक्सन भयो। अब तपाईँको उपस्थिति हाम्रो बिचमा तपाईँले दिइबक्सन जसले गर्दाखेरि यो सेवकाईलाई हामी तपाईँको इच्छाभित्र पुरा गर्न पाऊँ। वचनती सबै प्रकारका अगुवाई आशिष अनुग्रह अभिषेक तपाईँदेखि चाहना गर्दै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई मुक्ति दिनु नै प्रभु मसीहको नाममा चढाउँछौँ। आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। It is Christmas day today. आजको दिनमा चाहिँ क्रिसमसको दिन हो। And the Christian world, they are celebrating this day, assuming that it is the birth date of the Lord Jesus Christ. क्रिसमस समाजमा चाहिँ आजको दिनलाई चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भनिकिन चाहिँ आज धेरैजनाले यो दिनलाई मनाइरहेका छन्। Even the people of other communities, they join this celebration so that they may enjoy the celebration. अनि अरू समाजका मान्छेहरूले पनि आज यो दिनमा आनन्द मनाऊ भनिकिन चाहिँ आज उनीहरूको साथमा मिसिकन आज क्रिसमस डे भनिकिन मनाइरहेका हुन्छन्। So what shall we do in such a situation? आज यस्तो अवस्थामा आज हामीले के गर्नु त? We as a believer, how can we join them in this celebration? अनि आज हामी विश्वासी भए खण्डमा चाहिँ आज यो जो चाडमा चाहिँ आज हामी कसरी आज हामी भेला हुनु त? We have to see what is written in the Bible about the birth of the Lord Jesus Christ. अनि आज प्रभु येशू ख्रीष्टको जन्मको सन्दर्भमा आज बाइबलमा के कुरा बताइएको लेखिएको छ यो कुरालाई चाहिँ आज हामीले हेर्नुपर्छ। Accordingly, we have to celebrate this day, which is which world regard as the birth date of Lord Jesus Christ. त्यो प्रकारले चाहिँ आज सारा संसारले चाहिँ प्रभु येशू ख्रीष्टको आज जन्म हो भनिकिन आज उनीले भनिरहेको यो अवस्थालाई चाहिँ आज हामीले यसलाई चाहिँ पनि हामी आनन्द मनाउन सक्छौँ। So in the verses that we read, we find about the birth of the Lord Jesus Christ. अनि आज यो जो पदमा हामी पाउँदछौँ कि प्रभु येशू ख्रीष्टको जन्मको विषयमा we can say that from this verse we can confer that the birth of the Lord Jesus Christ is real and historic. अनि आज हामी यो पदद्वारा यो कुरा थाहा गर्न सक्छौँ कि प्रभु येशू ख्रीष्टको जो जन्म छ यो चाहिँ वास्तविक हो अनि यो चाहिँ इतिहासमा भएको कुरा नै हो। Because in Luke chapter 2 verse 11, the name of the one who is to be born and as well as the place where he is to be born is given. किनभने आज 11 पदमा चाहिँ आज जो मान्छे जन्मिनु पर्ने अनि कुन शहरमा जन्मिनु पर्ने यो कुरा पनि बताइएको छ। Here it is written, for unto you is born this day in the city of David a savior which is Christ the Lord. 11 पदमा भनिएको छ किनकि आज तिमीहरूका निम्ति दाउदको शहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। And this message was given by the angelic host. अनि किनभने यो जो सन्देश छ यो चाहिँ आज स्वर्गीय सेनाद्वारा दिएको सन्देश थियो। And it was given to the shepherds. अनि यो चाहिँ आज गोठालाहरूलाई दिएको सन्देश हो। And what happened when they heard this announcement of the birth of the Lord Jesus Christ? Now, what happened? They talked
to each other now. अनि आज के भयो त जब उनीहरूले प्रभु येशू ख्रीष्टको जन्मको विषयमा जब उनीहरू सुने उनीहरूले एक आपसमा अब कुरा गर्न थाले Verse 15, and it came to pass, as the angels were gone away from them into heaven, the shepherds said one to another, let us now go even unto Bethlehem and see this thing which is come to pass, which the Lord hath made known unto us. 15 पदमा अनि यस्तो भयो स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने लौ अब हामी बेथलेहममा जाउँ र यो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनु भएको छ See verse 16, and they came with haste and found Mary and Joseph and the babe lying in the manger. 16 पदमा अनि तिनीहरू हतार हतार आए र मरियम युसुफ र दूतमा सुताइरहेका बालकलाई भेटाए So they came to the place where this announcement of the birth was given. अनि जब उहाँको जन्मको विषयमा बताइयो आज उनीहरू चाहिँ त्यो जग्गामा उनीहरू आए And they found the baby also who was born in the manger with the father and the mother. अनि आज त्यहाँनिर चाहिँ बालकलाई चाहिँ एउटा आमा बाबुको साथमा दूधमा सुतिरहेको पनि भेटाए Verse 17, and when they had seen it, they made known abroad the saying which was told them concerning this child. 17 पदमा अनि यो देखेपछि यस बालकको विषयमा तिनीहरूलाई बताइएको कुरा तिनीहरूले चारैतिर सुनाए And verse 20, and the shepherds returned, glorifying and praising God for all the things that they had heard and seen, as it was told unto them. अनि 20 पदमा अनि गोठालाहरू तिनीहरूले बताए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराहरूको निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्के So this is how we know that the birth of the Lord Jesus Christ was real and historical. अनि आज हामीलाई यो कुराबाट थाहा हुन्छ कि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एकदम साँचो हो अनि यो ऐतिहासिक पनि हो And another thing about the birth of the Lord Jesus Christ, we can say that it is natural also. अनि आज हामीले देख्न सक्छौँ प्रभु येशू ख्रीष्टको जन्मको विषयमा आज प्रकृतिले पनि आज कुरा बताएको छ In this human world, we will find that the child is to be conceived in the womb of a mother. अनि आज हामी देख्दछौँ यो संसारमा चाहिँ आज एउटा बालक चाहिँ एउटा आमाको गर्भमा चाहिँ गर्भधारण गरिनुपर्छ And a time factor is given for the conceivement of that child. अनि आज त्यो बालक आज गर्भमा गर्भधारण हुनुको निम्ति चाहिँ केही समय अवधि चाहिँ त्यहाँनिर दिएको हुन्छ And regarding Lord Jesus Christ also, we find the same thing as written in Luke chapter 1, verse 31. अनि जसरी प्रभु येशू ख्रीष्टको सम्बन्धमा पनि यही कुरा भयो यो चाहिँ लुका सुसमाचार 1 अध्याय 31 पदमा यहाँनिर बताइएको छ And behold, thou shalt conceive in thy womb and bring forth a son, and shall call his name Jesus. अनि हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु And in chapter 2, verse 6 and 7, we'll find that the time period is also given over there. अनि आज 2 अध्यायको 6 अनि 7 पदमा चाहिँ आज त्यो समय अवधि पनि त्यहाँनिर दिएको छ And so it was that while they were there, the days were accomplished that she should be delivered. And verse 7, she brought forth her firstborn son, wrapped him in the swaddling clothes, and laid him in a manger, because there was no other room for them in the inn. अनि यस्तो भयो उनीहरू त्यहाँ रहँदा रहँदै उनका जन्माउने दिनहरू पुरा भए अनि उनले आफ्नो जेठा छोरालाई जन्माइन् र उहाँलाई लपट्ने लुगामा बेरेर उहाँलाई दूधमा राखिन् किनकि उनीहरूको निम्ति पौवामा ठाउँ थिएन So just as the other child were born, Jesus was also born naturally. अनि आज जस्तो अरू बालकहरू जन्मिन्छ त्यही प्रकारले प्रभु येशू ख्रीष्ट पनि एउटा प्राकृतिक तवरले उहाँको जन्म भयो But the third thing we find about the Lord Jesus, birth of the Lord Jesus Christ, that it is unique. अनि आज हामी यो कुरा एकदम पाउन सक्छौँ कि प्रभु येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ यो चाहिँ एकदमै अनुपम छ It was not like other child who were born. अनि यो चाहिँ अरू बालकहरू जन्मे जस्तो उहाँको जन्म भएन In Luke chapter 1, verse 32, लुका सुसमाचार 1 अध्याय 32 पदमा he shall be great and shall be called the Son of the Highest, and the Lord God give unto him the throne of his father David. उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ अनि प्रभु परमेश्वरले उहाँलाई उहाँको पिता दाउदको सिंहासन दिनुहुनेछ So though he was born a human being, he is called the Son of God. अनि यद्यपि उहाँ मानव रूपमा जन्मिनु भए तापनि आज उहाँ चाहिँ परमेश्वरको पुत्र भनिनुहुनेछ And being the Son of God, he is eternal God. अनि आज उहाँ परमेश्वरको पुत्र भएको खण्डमा उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ He is not time bound. अनि उहाँ चाहिँ एकदमै समय अवधिले बाँधिएको समय मात्र होइन
That's why we find that Jesus himself introduced himself to the churches, to those 7 churches in Revelation that we find. अनि त्यस कारणले प्रभु येशू ख्रीष्ट आफैले पनि आज त्यो 7वटा मण्डलीमा जो प्रकाशित पार्नु भएको मण्डलीमा यस प्रकारले आफ्नो परिचय दिनुभएको छ। Revelation chapter 1 verse 8. I am Alpha and Omega, the beginning and the ending, said the Lord, which is, which was, and which is to come, the Almighty. प्रकाशित वाक्यको त्यो 8 पद अल्फा र ओमेगा सुरु र अन्त म नै हुँ प्रभु भन्नुहुन्छ जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ जो सर्वशक्तिमान हुनुहुन्छ। So he is God. He is the beginning and he is the end. अनि उहाँ नै सुरु हुनुहुन्छ उहाँ नै अन्त्य हुनुहुन्छ। It is because of that we'll find that the date of birth of Lord Jesus Christ is not given. यस कारणले नै आज प्रभु येशू ख्रीष्टको जन्मको दिन चाहिँ आज दिएको छैन। It could be any day when if the Christ is born in us. अनि आज यदि ख्रीष्ट हामी भित्र जन्मिनु भएको छ भने आज यो जुनै पनि दिन हुन सक्छ। And we don't give emphasis on the date of birth of the Lord Jesus Christ. त्यस कारणले आज प्रभु येशू ख्रीष्टको जन्मको दिनलाई आज हामी त्यति धेरै आज जोड दिदैनौँ। We don't emphasize on the period of his birth, we emphasize on the purpose of his birth. अनि आज उहाँको जन्मको दिनलाई आज हामी त्यति प्रभाव हामी यति जोड दिदैनौँ तर उहाँको जो उद्देश्य हामीहरूको बीचमा हाम्रो निम्ति छ त्यसलाई हामी एकदम जोड दिन्छौँ। That's why we find in Isaiah chapter 52:7 about his birth, we'll find the purpose of his birth. यस कारण यशाया किताब 52:7 पदमा हामी देख्दछौँ उहाँको जन्मको जो उद्देश्य यहाँनिर बताइएको छ। Isaiah chapter 52 verse 7, here says, how beautiful upon the mountains are the feet of him that bringeth good tidings, that publisheth peace, that bringeth good tidings of good, that publisheth salvation, that saith unto Zion, thy God reigneth. पहाडमाथि उहाँका पाउहरू कति सुन्दर जसले शुभ समाचार ल्याउँछ जसले शान्तिको प्रचार गर्छ जसले असल कुराको शुभ समाचार ल्याउँछ जसले उद्धारको प्रचार गर्छ जसले सियोनलाई तेरो परमेश्वरले राज्य गर्नुहुन्छ भनी भन्छ। And this tiding was given to the people of the whole world, like we find in Luke chapter 2 verse 10. अनि लुका किताब 2:10 पदमा चाहिँ आज यो शुभ समाचार चाहिँ आज सबै मानिस जातिको लागि दिएको भन्ने कुरा पाउन सक्छौँ। Luke chapter 2 verse 10, and the angel said unto them, fear not, for behold, I bring you good tidings of great joy, which shall be to all people. अनि स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। So this tiding is for the people of the whole world. आज यो जो शुभ समाचार छ यो चाहिँ सारा संसारका मानिसहरूको लागि निम्ति दिएको हो। And in this tiding we find the purpose of his birth, why he was born in this world. अनि अब यो शुभ समाचारमा चाहिँ आज उहाँको जन्म किन भयो आज जन्मको उद्देश्यलाई चाहिँ आज हामी थाहा गर्न सक्छौँ। In Isaiah 52:7 verse we read, we find 3 purposes of his coming to this earth, or that he was born in this world. अनि यो संसारमा जन्मनुको उहाँको 3वटा कारणहरू चाहिँ आज यशाया किताब 52:7 पदमा हामी पाउन सक्छौँ। Here it is written that it is the tiding of salvation. अनि यहाँनिर भनेको छ आज शान्तिको उद्धारको जो सुसमाचार। So it is for the provision of the salvation, Lord Jesus Christ was born in this world. अनि आज हामीलाई उद्धारको प्रबन्ध दिनको निम्ति आज प्रभु येशू ख्रीष्ट यो संसारमा चाहिँ जन्मनु भयो। And second purpose we'll find, it is the tidings of peace, it is called. So we can say that in order to offer serenity or peace to the world. अनि यसकारण आज दोस्रो उद्देश्य हामी यो कुरा पाउन सक्छौँ आज यो शुभ समाचार चाहिँ आज यो शान्तिको प्रचार गर्नको निम्ति अर्थात् यो शान्तिको कुरा चाहिँ आज हामीलाई दिनको निम्ति। And third purpose we'll find, it is the tidings that God reigneth. अनि यो तेस्रो जो शुभ समाचार छ यो चाहिँ परमेश्वरको राज्यको विषयमा राज्य गर्नुको विषयमा। So the purpose we'll find that it is the sovereignty of God that he want to establish in his world. अनि आज यो चाहिँ आज परमेश्वरको जो सार्वभौमतालाई चाहिँ बताउँदछ जो चाहिँ उहाँले यो संसारमा चाहिँ उहाँले स्थापित गर्न चाहनुहुन्छ। Our God reigneth. He came to, he was born to reign on this earth. अनि उहाँ हाम्रो परमेश्वर जो चाहिँ आज संसारमा राज्य गर्नको निम्ति चाहिँ उहाँ जन्मनु भयो। So the 3 purposes of his birth here, we will find that it is to provide salvation, it is to offer the serenity or the peace to this world, and third one, it is the
establishment of the sovereignty of God. अनि आज यो तीनवटा जो परमेश्वरको उद्देश्य जो यो संसारमा जन्म लिनुको विषयमा हामीले थाहा गर्न सक्छौँ ताकि उहाँ चाहिँ आज हामीलाई उद्धार दिनको निम्ति यो संसारमा एउटा शान्तिलाई आज उहाँले प्रचार गर्नको निम्ति स्थापित गर्नको निम्ति साथै आज यो संसारमा उहाँले आफ्नो राज्य जो सर्वभौम राज्यलाई स्थापित गर्नको निम्ति चाहिँ उहाँ यो संसारमा आउनुभयो। Now coming to Luke chapter 2 verse 11, there will find a name given, or the name of the place where he will be born is given over there. अनि आज 2011 पदमा आउँदा हुँदै चाहिँ कहाँनिर उहाँ जन्मनुहुन्छ त्यो जग्गाको नाम पनि त्यहाँनिर बताइएको छ। Verse 11, and unto you is born this day in the city of David a Savior, which is Christ the Lord. 2:11 पद, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ। The city of David, it is the place where he was to be born, or he was born over there. अनि आज त्यो जग्गा दाउदको सहर जहाँ चाहिँ आज उहाँ जन्मनु भयो। And the city of David gives the purpose of his being born in this world. अनि आज यो दाउदको सहरले चाहिँ आज उहाँ जन्मनुको उद्देश्यलाई पनि आज बताउँदछ। Because in the Bible, the city of David has been given 3 names. किनभने आज दाउदको सहर भनिकन बाइबलमा चाहिँ आज 3 प्रकारको नाम दिएको छ। First, we will find in 2 Samuel chapter 5 verse 7, the city of David is called Zion. अनि दूसरा सामुएल किताब 5 अध्याय 17 पदमा हामी पाउँदछौँ दाउदको सहरलाई चाहिँ जायन भनिकन बताइएको छ। 2 Samuel chapter 5 verse 7. Nevertheless, David took the stronghold of Zion, which is the same is the city of David. अनि दूसरा सामुएल किताब 5 अध्याय 7 पद, तैपनि दाउदले सियोनको गढी कब्जा गरे, त्यही दाउदको सहर हो। The second name given to the city of David is Jerusalem. दोस्रो नाम चाहिँ दाउदको सहर भनिकन आज यरुशलेम भनी बताइएको छ। We'll find it in 1 Chronicle chapter 15 पहिलो इतिहास किताब 15 अध्यायमा verse 1. 15 अध्यायको 1 पद, And David made him houses in the city of David and prepared a place for the ark of God and pitched for it a tent. अनि दाउदले दाउदको सहरमा आफ्नो निम्ति घरहरू बनाए अनि परमप्रभुको सन्दुकका निम्ति एउटा ठाउँ तयार गरे र त्यसका निम्ति एउटा पाल टाँगे। Verse 3. And David gathered all Israel together to Jerusalem to bring up the ark of the Lord unto his place which he had prepared for it. 3 पदमा, अनि परमप्रभुको सन्दुक आफूले त्यसका निम्ति तयार पारेको त्यसको ठाउँमा माथि ल्याउन भनी दाउदले सबै इजरायलीहरूलाई यरुशलेममा भेला गरे। So this is the second name given to the city of David, that it is Jerusalem. अनि यो चाहिँ दोस्रो नाम हो दाउदको सहर भनिकन चाहिँ दिएको नाम, अनि यो चाहिँ यरुशलेम हो। And third name given is Bethlehem, which we'll find in Luke chapter 2 verse 4. अनि यो चाहिँ लुका सुसमाचार 2 अध्याय 4 पदमा हामी तेस्रो नाम पाउँछौँ जसलाई चाहिँ बेथलेहेम भनिकन बताइएको छ। Luke chapter 2 verse 4. And Joseph also went up from Galilee out of the city of Nazareth into Judea unto the city of David, which is called Bethlehem. अनि युसुफ पनि गालीलको नासरत सहरबाट निस्केर यहुदियामा बेथलेहेम भनिने दाउदको सहरमा गए किनकि तिनी दाउदका घराना र वंशका थिए। So we'll find the 3 purposes of God, 3 purposes of the birth of Lord Jesus Christ in these 3 places. अनि आज हामी त्यस कारणले प्रभु येशू ख्रीष्टको आज जन्मको उद्देश्य चाहिँ यो तीनवटा जग्गाको लाई बताइएको कुराको सन्दर्भमा प्रभु येशू ख्रीष्टको जन्मको उद्देश्यलाई चाहिँ हामी थाहा गर्न सक्छौँ। He was born in Zion, and the purpose is given is to provide salvation. अनि आज उहाँ सियोनमा जन्म लिनुभयो अनि आज यसको उद्देश्य चाहिँ हो आज हामीलाई उद्धारको प्रबन्ध गर्नु। He was born in Jerusalem to provide peace to the world. अनि आज उहाँ यरुशलेममा आज जन्मनु भयो ताकि आज यो संसारलाई चाहिँ आज शान्ति दिनको निम्ति। And the name is Bethlehem is called because he came to this earth, or he was born to this earth to reign, to be the sovereign God. अनि आज बेथलेहेमको अर्थ चाहिँ उहाँ यो संसारमा आउनुभयो ताकि उहाँ राज्य गर्नको निम्ति सर्वभौम राज्य स्थापित गर्नको निम्ति। So we'll see these 3 purposes of God from the city of David. अनि आज दाउदको सहरदेखि लिएर आज परमेश्वरको यो तीनवटा उद्देश्यलाई चाहिँ आज हामी हेर्नेवाला छौँ। First of all, Zion. पहिलो कुरा आज सियोनको विषयमा। The meaning of Zion is given as the monument, and the second meaning sepulcher, and the third meaning raised up.
अनि आज जो जायनको जो अर्थ छ यो चाहिँ आज पहिलो अर्थ चाहिँ Smarika, monument, Smarika, monument. स्मारकको अनि दोस्रो चाहिँ आज जो चिहानको विषय ध्वनि Chihan, चिहान Chihan. अनि तेस्रो चाहिँ माथि उठाइएको. तेस्रो चाहिँ आज उच्च पारिएको Okay, now we'll see the meaning of this place. The monument is the place where the monument is a structure where the name of a dead person is named. अनि आज त्यो मोनोमोन भन्ने अर्थात् स्मारक भन्नेहरू भनेको चाहिँ जहाँ चाहिँ आज मरेको मान्छेहरूको नाम चाहिँ त्यहाँनिर लेखिएको हुन्छ So this is monument. अनि यो चाहिँ एउटा स्मारक भन्न सक्छौँ हामी So monument tells about a person who has died. अनि आज मोनोमोन अथवा स्मारक भनेको चाहिँ यस्तो व्यक्तिको विषयमा बताउँदछ जो चाहिँ मरेको हुन्छ Sepulcher is a place where the dead person is buried. अनि आज त्यो चिहान चाहिँ यस्तो हो जहाँ चाहिँ मरेको मान्छे चाहिँ गाडिएको हुन्छ And the raised up means it is being, it is also called resurrection. It is coming into the life again, new life again. अनि आज यो राइज अप भन्ने अथवा माथि उठाउनु भनेको चाहिँ आज गौरी उठ्नु अर्थात् यो जीवन चाहिँ उनी उसमाथि आउनु भन्ने कुरा हो A person is dead, a person is buried, a person is raised up or resurrected. अनि आज यो कोही व्यक्ति आज मरेको गाडेको अनि फेरि गौरी उठेको This is what happened to our Lord Jesus Christ. अनि यो चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्टको निम्ति भयो He came into this world to die for us. अनि यो संसारमा उहाँ आज हाम्रो निम्ति मर्नको निम्ति आउनुभयो He was buried उहाँ गाडिनु भयो and he rose again the third day. अनि उहाँ तेस्रो दिनमा फेरि गौरी उठ्नुभयो 1 Corinthians chapter 15 verse 3 and 4 tells about this thing. पहिलो कोरिन्थी किताब 15 अध्याय 3 अनि 4 पदको कुरा बताउँदछ 1 Corinthians chapter 15 verse 3 and 4. For I deliver unto you first of all that which I also received, how that Christ died for our sins according to the scripture. Verse 4. And that he was buried and that he rose again the third day according to the scriptures. किनकि सबैभन्दा पहिले मैले तिमीलाई यो कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराउनु भयो So whenever the gospel of salvation was preached to the people, we will find that the mention of his death, burial, and resurrection. अनि जब आज यो सुसमाचार आज जो उद्धारको सुसमाचार आज मानिसहरूको बीचमा प्रचार गरिन्छ त्यतिखेर उहाँको मरा गए गाडा गए र गौरी उठाएको विषयमा चाहिँ प्रचार गरिन्छ Lord Jesus died, was buried, and rose again in order to provide salvation for us. अनि आज प्रभु येशू ख्रीष्ट आज हामीलाई उद्धार दिनको निम्ति उहाँ आज मर्नुभयो गाडिनुभयो तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो When the first gospel sermon was preached during the time of Peter, after the resurrection of the Lord Jesus Christ, in Acts chapter 2, we will find this thing written. अनि जब पहिलो जो सन्देश आज पत्रुसको समयमा प्रभु येशू ख्रीष्टको बौरी उठाएपछि भयो त्यो समयमा चाहिँ आज यो कुरा पत्रुसले बताएको हामी पाउँदछौँ Acts chapter 2 verse 22, ye men of Israel, hear these words, Jesus of Nazareth, a man approved of God among you by miracles and wonders and signs, which God did by him in the midst of you, as ye yourself also know. Verse 23, him being delivered by the determinate counsel and foreknowledge of God, ye have taken by the wicked hands, have crucified and slain. Verse 24, whom God raised up, having loosed the pains of death, because it was not possible that he should be holden of it. Verse 22 to verse 24. 2:22-24 पदसम्म हे इजरायली मानिसहरू यी कुराहरू सुन्नुहोस् नासरतका येशू परमेश्वरबाट सामर्थ्य कामहरू अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूको निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ ती कामहरू परमेश्वरले उहाँद्वारा तपाईँकै बीचमा गर्नुभयो जसरी तपाईँहरू आफै पनि जान्नुहुन्छ उहाँलाई नै जो परमेश्वरले ठहराइनु भएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो तपाईँहरूले लानुभयो अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो र उहाँलाई परमेश्वरले मृत्युका पिटारबाट छुटाइकन बौराएर उठाउनु भयो किनकि त्यसको पक्राइमा रहनु चाहिँ असम्भव थियो Verse 36, therefore let all the house of Israel know assuredly that God had made that same Jesus whom ye crucified both Lord and Christ. 36. 36 भन्ने यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईहरुले क्रुसमा टाङ्नुभयो उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ Then verse 38, then Peter said unto them, repent and be baptized every one of you in the name of Jesus Christ for the remission of sins,
and ye shall receive the gift of the Holy Ghost. यसकारण 38 पदमा तब पत्रुसले तिनीहरूलाई भने पापहरूका क्षमाका निम्ति प्रस्ताव गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। Acts chapter 4 verse 10. Be it known unto you all and to all the people of Israel by the name of Jesus Christ of Nazareth, whom ye crucified, whom God raised up from the dead, even by him doth this man stand here whole before you. 4को 10 पद यो कुरा तपाईँलाई सबैलाई र इजरायलको सबै जनतालाई थाहा होस्, नासरतका येशू ख्रीष्टको नामद्वारा जसलाई तपाईँले क्रुसमा टार्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बोराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूको सानो निको भएर उभिँदछ। Verse 12. Neither is there salvation in any other, for there is none other name under heaven given among men whereby we must be saved. 12 पद न त अरू कसैमा मुक्ति छ, किनकि स्वर्ग मुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। Therefore he was born in the city of David called Zion, so that he may give the message of salvation to all the people. त्यसकारण उहाँ चाहिँ आज दाउदको सहर जो सियोन भन्ने सहरमा उहाँ जन्म लिनुभयो ताकि सबै जाति कहाँ उहाँले त्यो उद्धारको प्रचार गर्न सकुन् भनिकन। And the salvation that is provided, it is called the great salvation. अनि आज जो उद्धार हामीलाई यो प्रबन्ध गरिएको छ यसलाई चाहिँ आज महान उद्धार भनिकन भन्दछ। Hebrews chapter 2 verse 3. हिब्रू किताब 2 अध्याय 3 पद How shall we escape if we neglect so great salvation, which at the first began to be spoken by the Lord and was confirmed unto us by them that heard him? यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रो निम्ति एउटा पुष्टि गरियो। So it is called a great salvation because it will help us to start our Christian life by being born again through his death, burial and resurrection. अनि यो चाहिँ एउटा ठुलो मुक्ति हो किनभने यसले आज हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ आज उहाँको मर गए गाडा जवाई र बौरी उठाएको कुरालाई लिकन चाहिँ आज हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ सुरुवात गर्नको निम्ति सहायता गर्दछ। And our day-to-day life is also Christ should be born in us so that we may lead our life and he has to get increased in us. अनि यस कारणले हाम्रो दिन प्रतिदिनमा जीवनमा आज ख्रीष्ट हामीको जीवनमा उहाँ जन्मिनु पर्छ ताकि आज यो नयाँ जीवन नयाँ जन्मद्वारा चाहिँ आज हामी चाहिँ विश्वासमा बढ्दै जान सक्छौँ। And as he is born in us, you will find that he will glorify us as he was glorified by being resurrected. अनि आज जसरी उहाँ हामीभित्र बनिनुहुन्छ अनि आज हामी महिमित हुन्छौँ जसरी उहाँ बौरी उठाएपछि आज उहाँ महिमित पनि ठहरिनुभयो। The first part of salvation is called justification. अनि आज पहिलो जो भाग हो उद्धारको जो पहिलो भाग छ यो चाहिँ आज धर्मीकरण भन्नु हो। It is the remission of sins or the forgiveness of sins. यो चाहिँ आज हाम्रो पापहरूको क्षमा अनि पापहरूदेखिको छुटकारा। Ephesians chapter 1 verse 7, in whom we have redemption through the blood, the forgiveness of sins according to the riches of his grace. It is because he died on the cross. He shed his precious blood and that the blood will forgive our sins according to the riches of his grace. एफिसी किताब 1 अध्याय 7 पद अनुसार हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ अनि आज उहाँको रगतको छुटकाराद्वारा नै आज हामीले उहाँको धनद्वारा नै आज हामी पापहरूदेखि क्षमा भएका छौँ। It is this justification is also called salvation from the penalty of sin or deliverance from the penalty of sin. अनि आज यो जो धर्मीकरणले चाहिँ भनेको चाहिँ आज हाम्रो पापहरूको दण्डदेखि आज छुटकारा पाउने कुराहरू। The second part of salvation is called sanctification. अनि दोस्रो भाग जो आज उद्धारको दोस्रो भाग छ यो चाहिँ आज पवित्रीकरण। And it is the salvation or deliverance from the power of sin. अनि यो चाहिँ आज यो पापको जो सामर्थ्यदेखि आज छुटकारा दिने कुरा। And we find that he sanctifies us by his word. अनि हामी पाउँदछौँ उहाँले आफ्नो वचनद्वारा आज हामीलाई पवित्र पार्नुहुन्छ। And he wants us to lead a life of sanctification. अनि आज उहाँको वचनद्वारा आज एउटा पवित्रताको जीवन जिउनको निम्ति सहायता गर्दछ। So if Christ is born in us, then he will help us to lead this sanctified life by the scripture or by his word. अनि आज यदि ख्रीष्ट हामीहरूको भित्र जिउनु भएको छ भने आज पवित्र शास्त्रद्वारा उहाँको वचनद्वारा आज हामीलाई त्यो पवित्रतातिर चाहिँ आज हामीलाई डोराउँदछ। John chapter 17 verse 17. यूहन्ना सुसमाचार 17 को 17 पद। Sanctify them through thy truth, thy word is truth.
यूहन्ना सुसमाचार 17 को 17 पद, तपाईको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईको वचन सत्य हो। And in Ephesians chapter 5:26, we'll find that how his word will sanctify us अनि day by day. एफिसी किताब 5 अध्याय 27 पदमा हामी यो कुरा पाउन सक्छौं कसरी आज उहाँको वचनले चाहिँ आज हामीलाई दिन प्रतिदिन शुद्ध पार्दै जान्छ। So we should not get satisfied just by receiving the forgiveness of sins only. अनि आज हामीले हाम्रो पापको क्षमा पायौं भन्ने कुरामा मात्रै आज हामी सन्तुष्ट हुनुहुन्न। But daily we have to be guided by his word. दिन प्रतिदिन आज वचनद्वारा आज हामी एकदम गाडिएको हुनुपर्छ। Ephesians chapter 5 verse 26, he's preparing a glorious church by his word, that he might sanctify and cleanse it with the washing of water by the word, that he might present it to himself a glorious church, not having spot or wrinkle or any such thing, that it should be holy and without blemish. एफिसी किताब 5 अध्याय 26 अनि 27 पद, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चौरी वा यस्तो अरू कुनै कुरा हुँदैन, तर जो पवित्र त्यो पवित्र र निष्कलङ्क हुन्छ। So we have to daily study the Bible. अनि त्यसकारणले आज दिनौं आज बाइबल अध्ययन गर्नुपर्छ। We have to search the Bible. आज बाइबलमा आज हामीले खोजी गर्नुपर्छ। And we have to spend time with the word of God or scripture. अनि त्यसकारणले अनि प्रभुको वचनमा आज धेरै समय आज हामी व्यतीत गर्नुपर्छ। And only will get sanctified by and by. त्यस तब मात्र आज यो द्वारा बारम्बार आज हामी आज पवित्र हुँदै जान्छौं। We must study the Bible. त्यसकारण आज बाइबललाई आज हामीले पढ्नुपर्छ। If Jesus is born in us, then he will help us to understand the scripture. यदि प्रभु येशू ख्रीष्ट आज हामीहरूको भित्र जन्मिनु भएको छ भने आज हामीलाई पवित्र शास्त्र बुझ्नको निम्ति सहायता दिनुहुन्छ। Now the third part of salvation is called glorification. अनि आज तेस्रो भाग जो आज उद्धारको तेस्रो भागको छ आज यो त महिमितकरण। It is salvation or deliverance from the presence of sin. अनि आज यो चाहिँ आज हामीलाई यो पापको जो उपस्थितिदेखि आज हामीलाई आज अलग गर्ने कुरा। And this glorification in the Bible is a process whereby we will be changed from glory to glory. अनि आज यो जो महिमितकरण भन्ने जो कुरा छ आज बाइबलमा यस प्रकारले भनिएको छ आज हामी एक महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जान्छौं। 2 Corinthians chapter 3 verse 18. दूसरा कोरिन्थी किताब 3 अध्याय 18 पद। So this is also a daily process. यो पनि आज दिनौको कार्य हो। Lord, daily he changes us into his glorious image. अनि आज हामीलाई दिनौं उहाँको त्यो महिमित स्वरूपमा चाहिँ उहाँले आज हामीलाई बदली गर्दै लानुहुन्छ। 2 Corinthians chapter 3 verse 18, but we all with open face beholding as in a glass the glory of the Lord are changed into the same image from glory to glory, even as by the Spirit of the Lord. दूसरा कोरिन्थी 3 अध्याय 18 पद, तर नराखिएको चेहराले प्रभुको महिमा एनामा जस्तै हेर्दा हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौं। Romans chapter 8 verse 29 and verse 30. रोमी किताब 8 अध्याय 29 अनि 30 पद, For whom he did foreknow, he also did predestinate to be conformed to the image of his Son, that he might be the firstborn among many brethren. Moreover, whom he did predestinate, them he also called. Whom he called, them he also justified. Whom he justified, them he also glorified. किनकि जसलाई उहाँले पहिले नै जान्नु भएको थियो उनीहरूलाई चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। त्यसैले कि उहाँ अनेकौं भाइहरूको बीचमा ज्येष्ठ हुन्। अनि जसलाई उहाँले पहिले ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। That is why he was born in the city of David called Zion. त्यसकारणले उहाँ दाउदको सहर आज सियोनमा चाहिँ उहाँ जन्मनु भयो। To provide salvation. ताकि आज हामीलाई त्यो उद्धारको प्रबन्ध दिनको निम्ति, To justify us. आज हामीलाई धर्मी ठहराउनको निम्ति, Died, buried and rose again. अनि उहाँ मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। He wants to sanctify us. उहाँ हामीलाई पवित्र पार्न चाहनु गर्नुहुन्छ। Daily he wants us to spend time with the word of God. अनि उहाँले आज हामीलाई दिनौं आज प्रभुको वचनलाई आज हामी मनन गरेको समय व्यतीत गरेको चाहना गर्नुहुन्छ। And he wants to change us to his glorious body. अनि आज हामीलाई उहाँको त्यो महिमित स्वरूपमा चाहिँ आज बदली भएको चाहिँ उहाँले चाहना गर्नुहुन्छ। A day is coming when we will be changed from that our vile body to his glorious body.
अनि अब उहाँको आगमनमा चाहिँ आज हाम्रो दिनहीन शरीर आज परिवर्तन भइकन आज एउटा महिमी शरीरमा बदली हुनेछ। Philippians chapter 3 verse 20 and 21. For our conversation is in heaven, from whence we'll also look for the Savior, the Lord Jesus Christ, who shall change our vile body, that it may be fashioned like unto his glorious body, according to the working whereby he is able even to subdue all things unto himself. 3:20 अनि 21 पद, किनकि हाम्रो नागरिक त्यहाँ स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावकारी कार्यद्वारा सबै कुरा आफ्नो वंशमा पार्न सक्नुहुन्छ। यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर बनाइनेछ। Uncle Philip used to give the abbreviational meaning of Christmas. Abbreviational meaning of Christmas. यो चाहिँ आज क्रिसमस यो अक्षरको क्रिसमसको आज एक एकवटा अक्षरको जो जो मिनिङ छ यो छ। Christ MAS. Christmas is written as Christ MAS. Christmas. अनि आज क्रिसमसलाई चाहिँ क्राइस्ट MAS भनिकन लेखिन्छ। And he says that MAS means M, my, A, able, and S, Savior. अनि आज इङ्ग्लिसमा भन्नु MAS भनिकन चाहिँ आज त्यहाँनिर बताएको छ। M भनेको चाहिँ मेरो, अनि A भनेको चाहिँ आज सक्षम, अनि S भनेको चाहिँ जो मुक्तिदाता। So Christ my able Savior. Christmas means Christ my able Savior. अनि क्रिसमस भनेको चाहिँ क्राइस्ट माई एभर सेभियर। यो प्रकार in this way we'll find that this Christmas has been explained and used to be explained by our Uncle Philip. अनि हाम्रो अङ्कल फिलिपले चाहिँ आज यस प्रकारले चाहिँ क्रिसमसको लागि चाहिँ उहाँले यस प्रकारले बयान गर्नुहुन्थ्यो। So Christ is born in the city of David called Zion, where the meaning of the Zion is this monument and then sepulchre and raised up, which means death, burial and resurrection. अनि आज यस कारणले आज उहाँ दाउदको सहर अर्थात् सियोन पर्वत सियोनमा उहाँ जन्म लिनुभयो। अनि सियोनको अर्थ चाहिँ आज त्यो स्तम्भ, आज त्यो चिहान, अनि आज आज त्यो कुरालाई चाहिँ उहाँले बताउँछ जसले चाहिँ उहाँको मृत्यु गराइ अनि गौरी उठाइलाई चाहिँ बताउँदछ। Now we'll see the other two words, meaning of the other two words in short. अनि आज finish this message. अनि आज अर्को दुईवटा जो मिनिङ छ यसलाई हेरिकन हामी चुप्पीमा बन्द गर्नेछौँ। The another name for the city of David, as we have seen, it is called Jerusalem. अनि अर्को जो दाउदको सहर भनिकन चाहिँ यरुशलेम भनिएको छ। And the name of the meaning of the Jerusalem is vision of peace. अनि आज जो यरुशलेमको अर्थ जो छ आज जो शान्तिको जो आज दर्शन। So by being born in the city of David called Jerusalem, Lord wants to offer the peace to us. अनि आज यो दाउदको सहर अथवा यरुशलेममा आज प्रभु जन्मिनु भएपछि चाहिँ उहाँले आज हामीलाई त्यो शान्ति चाहिँ दिन चाहनुहुन्छ। He wants to offer serenity or peace to us. अनि उहाँले चाहिँ आज हामीलाई त्यो आज शान्तिमय कुरा चाहिँ आज उहाँले आज हामीलाई दिन चाहनुहुन्छ। That's why when the message for the or the announcement for his birth was given in Luke chapter 2, त्यस कारणले जब उहाँको जन्मको विषयमा जो सूचना चाहिँ आज त्यहाँनिर बताइयो लुका 2 अध्यायमा, the angels were singing and praising this song. It is written in Luke chapter 2 verse 13 and 14. And suddenly there was with the angel a multitude of heavenly hosts praising God and saying, "Glory to God in the highest, and on earth peace, goodwill toward man." 2:13-14 पद अनि 81 ती स्वर्गदूतको साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरेका स्वर्गीय सेनाको एक भिड देखा पर्यो। परम प्रधानमा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। So he was born in this world to bring peace to the world. अनि उहाँ चाहिँ संसारमा चाहिँ संसारलाई चाहिँ आज शान्ति दिनको निम्ति जन्मनु भयो। Because we will find that there is no peace in the earth. किनभने हामी पाउँदछौँ यो संसारमा शान्ति नै छैन। Now in this pandemic we find that now this peace has totally lost. अनि आज यो महामारीको समयमा हामी पाउँदछौँ आज मान्छेदेखि आज शान्ति नै आज बिल्कुलै हराएर गएको छ। But at such a time the Lord wants to bring a peace which is above our understanding. अनि आज यस्तो समयमा पनि आज परमेश्वरले आज हाम्रो समझदेखि माथिको यो शान्ति चाहिँ दिन चाहनुहुन्छ। Philippians chapter 4 verse 6 and 7. फिलिप्पीको किताब 4 अध्याय 6 अनि 7 पद। Chapter 4 verse 7.
And the peace of God, which passeth all understanding, shall keep your hearts and minds through the Lord Jesus Christ. र सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। So it is a peace which is above circumstances, above our problems, above our cares, above our difficulties, above our sickness and weaknesses. नयाँ यो यस्तो शान्ति जो चाहिँ आज हाम्रो समस्यादेखि हाम्रो कमी घटी कमी कमजोरतादेखि हाम्रो दुःख कष्टदेखि सबै कुराहरूभन्दा माथि छ। We may be going through the problems, but the peace of God is in us. अनि आज हामी समस्याबाट भएर जान्छौँ होला तर परमेश्वरको शान्ति चाहिँ आज हाम्रो हृदयमा छ। We may be going through the sickness and weaknesses, but the peace of God is always within us. आज हामी रोग बिमारमा एकदम दुःखमा भएर आज हामी कमजोरतामा भएर जान्छौँ होला तर परमेश्वरको शान्ति चाहिँ आज हामीको भित्र छ। That's why in Ephesians chapter 2, त्यसकारण एफिसी किताब 2 अध्यायमा if you read from verse Ephesians chapter 2 verse where here we'll find yes, Ephesians chapter 2 verse 14 to 17, we'll find that he is called the peace. He is our peace in verse 14. अनि यसकारण 2 अध्यायको 14 देखि 17 पदसम्म हेर्यो भने चाहिँ उहाँ चाहिँ आज हाम्रो मेलमिलाप हुनुहुन्छ अथवा भनिकन बताइएको छ। In English it is written peace. He is our Santi. अनि आज इंग्लिशमा चाहिँ आज पीस भनेको छ अर्थात शान्ति। And in verse 15 last line we'll find so making peace. He makes peace. अनि आज 2 को 15 पद अन्त्यमा उहाँले हामी शान्ति बनाउनु हुनेछ भन्ने बताएको छ। And in verse 17 it said he preached peace. अनि आज हामी देख्दछौँ 16 पदमा उहाँले चाहिँ शान्तिको प्रचार गर्नुभयो। He gives us the tidings of peace. अनि उहाँले हामीलाई शान्तिको त्यो शुभ समाचार दिनुभयो। When the disciples were going through a troublous sea, अनि जब चेलाहरू चाहिँ आज त्यो भयंकर समुद्रबाट भएर उनीहरू गइरहेका थिए, he commanded peace to that wind. अनि आज त्यतिखेर उहाँले त्यो समुद्रलाई उहाँले हप्काउनु भयो अनि शान्त हो भनिकन उहाँले भन्नुभयो। This we'll find in Mark chapter 4. यो चाहिँ हामी मर्कु सुसमाचार 4 अध्यायमा पाउँछौँ। Mark chapter 4 verse 37, the disciples were going through such a great storm of wind, and there arose a great storm of wind, and the waves beat into the ship so that it was now full. अनि यहाँ चाहिँ हामी देख्दछौँ जसरी चेलाहरू चाहिँ आज एकदम ठुलो प्रकारको बतासबाट उनीहरू गइरहेका थिए अनि उहाँ चाहिँ उठ्नु भयो र बतासले उहाँले हप्काउनु भयो र समुद्रलाई भन्नुभयो चुपचाप लागेर शान्त हो। So this ship, it tells us about our life in the sea. अनि आज यो जहाजले चाहिँ आज यो डुङ्गाले चाहिँ समुद्रमा भएको डुङ्गाले चाहिँ हाम्रो जीवनलाई चाहिँ बताउँदछ। The great storm comes into our life. हाम्रो जीवनमा ठुलो आँधी हुरी आउँदछ। The waves also comes into our life. हाम्रो जीवनमा धेरै प्रकारको ठुलो छालहरू आउँदछ। And it beat into the ship. It beat into our life. यो हाम्रो त्यो जसरी जहाज डुङ्गा भित्र पस्दछ हाम्रो जीवन भित्र पनि यो छिर्दछ। So what happened? The disciples now they said, Master, carest thou not that we perish? They were about to get perished also. अनि आज उनीहरू चाहिँ एकदम नाश भइरहेको अवस्थामा थिए। आज उनीहरूले भन्दछन् हे गुरु हामी नष्ट भइरहेका छौँ के तपाईले वास्ता गर्नुहुन्न। But in verse 39 says, and he arose and rebuked the wind and said unto the sea, peace, be still. 39 पदमा अनि उहाँ उठ्नु भएर बतासलाई हप्काउनु भयो समुद्रलाई भन्नुभयो चुप लाग शान्त हो। The peace that he gives is called the great peace. अनि जो शान्ति उहाँ जो हामीलाई दिनुहुन्छ यो चाहिँ एकदम ठुलो महान शान्ति। Psalm chapter 119 verse 165. भजन सङ्ग्रह किताब 119 अध्यायको 165 पद। The peace that he gives it is called the perfect peace. Isaiah chapter 26 verse 3. यसै किताब 26 को 3 पदमा भन्दछ जो शान्ति उहाँले हामीलाई दिनुहुन्छ यो चाहिँ एकदम सिद्ध शान्ति हो। The peace that he gives is like a river always flowing in full. अनि आज जो शान्ति उहाँले हामीलाई दिनुहुन्छ यो नदी जस्तो आज पुरा प्रकारले बगिरहने शान्ति हो। Isaiah chapter 66 verse 12. यसै किताब 66 अध्याय 12 पद। For thus saith the Lord, behold, I will extend peace to her like a river, and the glory of the Gentiles like a flowing stream. यसै किताब 66 को 12 पद किनकि परम परमेश्वर भन्नुहुन्छ हेर शान्ति म नदी झैं र अन्य जातिको महिमा उल्लिरहेको खोला झैं त्यसतिर बगाउने छु
तब तिनीहरूले चुस्नेछौ र त्यसका खोकिलाहरू बोकी हिँड्नेछौ र त्यसका घुँडाहरू थैथै गरिनेछौ। And as we read in Philippians chapter 4 verse 7, it is the peace that passeth understanding. अनि आज जसरी हामी फिलिपी किताब 4 पदमा 7 पदमा हामीले हेर्यौं, आज यो शान्तिले चाहिँ आज हामीलाई यो समझ दिने काम गर्दछ। And this peace which God gives, it is the heavenly peace. अनि यो शान्ति जो प्रभुले हामीलाई दिनुहुन्छ यो चाहिँ एउटा स्वर्गीय शान्ति हो। It is called the peace of God in Colossians chapter 3 verse 15. अनि कलसी किताब 3:15 पदमा भनिएको छ आज परमेश्वरको शान्ति भनिकिन। And let the peace of God rule in your heart, to the which ye are called in one body, and be thankful. अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ। Yes, we are called into one body in the one church. अनि आज हामीलाई एउटा शरीरमा आज एउटा मण्डलीमा आज हामीले बोलाइएको छ। And it is to extend peace of God to us. अनि यो चाहिँ आज परमेश्वरको शान्ति आज हामी कहाँ बढाउनको निम्ति। So I in Kalimpong, I'm also going through these troublous times. अनि आज म कालिम्पोङमा भइकिन पनि आज यस्तो दुःखमय अवस्थाबाट म पनि भएर गइरहेको छु। And you in Qatar, you are also going through the troublous time in this pandemic time. अनि आज तपाईँ कतारमा भइकिन आज महामारीको अवस्थामा एउटा दुःखदायी अवस्थामा भएर तपाईँ पनि गइरहनु भएको छ। How hard it is for you to live in such a situation. अनि यस्तो आज अवस्थामा जिउनु कति गाह्रो हुन्छ। But the peace of God rules in our heart. तर आज परमेश्वरको शान्तिले आज हामीहरूको भित्र राज गरिएको छ। Because he was born in the city of David called Jerusalem to extend peace to us. किनभने उहाँ आज दाउदको सहर अर्थात् यरुशलेममा उहाँ जन्मनु भयो ताकि त्यो शान्ति चाहिँ आज हामीलाई दिनुको निम्ति। So this is the second purpose we'll find why he was born in this world. अनि आज दोस्रो उद्देश्य हामी यो कुरा थाहा गर्न सक्छौँ किन उहाँ यो संसारमा उहाँ जन्म लिनुभयो। First we find to provide salvation. पहिलो कुरा हामी पाउँदछौँ हामीलाई उद्धारको प्रबन्ध गर्नको निम्ति। Second we find to offer peace to us. अनि दोस्रो हामी पाउँदछौँ आज हामीलाई त्यो शान्ति आज प्रदान गर्नको निम्ति। And in any type of situations, he gives such a peace which we don't find in the world. अनि आज तपाईँले आफैले प्राप्त गर्न नसक्ने आज जस्तो सुकै अवस्थामा पनि उहाँले त्यो शान्तिलाई चाहिँ हामीलाई दिनुहुनेछ। John chapter 14 verse 27, peace I leave with you, my peace I give unto you, not as the world giveth, give I unto you, let not your heart be troubled, neither let it be afraid. यूहन्ना 14:27 शान्ति म तिमीहरूको साथ छोड्दछु, मेरो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। John chapter 16 verse 33, these things have I spoken unto you, that ye might have peace. In the world ye have tribulation, but be of good cheer, I have overcome the world. यूहन्ना 16:33 म तिमीलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीलाई भनेको छु, संसारमा तिमीलाई सङ्कट हुनेछ, तर साहस गर मैले संसारलाई जितेको छु। Oh, it is such a peace that Lord wants to give us. अनि यस्तो शान्ति आज प्रभुले हामीलाई दिन चाहनु भएको छ। In the world we have tribulation. यो संसारमा आज हामीलाई सङ्कष्ट हुन्छ। In the world we have to go through the sicknesses and weaknesses. अनि आज यो संसारमा आज हामी दुःखमा आज समस्यामा कमजोरतामा भएर जानु पर्दछ। In this world we have to go through the shortcomings. अनि यो संसारमा एकदम घटी कमीमा आज हामी भएर जानु पर्दछ। In this world we have to go through different types of troublous times. अनि यो समय संसारमा आज धेरै प्रकारको आज सङ्कटमय समयबाट भएर हामी जानु पर्दछ। But Lord says, these things have I spoken unto you, that ye might have peace in me. In the world ye have tribulations, but be of good cheer, I have overcome the world. अनि तर प्रभुले यहाँ भन्नुभएको छ आज मैले यी कुरा तिमीहरूलाई भनेको छु, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर मैले संसारलाई जितेको छु। And the third purpose we'll find about his birth, he was born in this world so that we may know, or he want to establish the sovereignty of God. अनि आज तेस्रो जो उद्देश्य उहाँ यो संसारमा जन्मनको निम्ति चाहिँ आज परमेश्वरको त्यो सर्वभौमतालाई चाहिँ आज स्थापित गर्नको निम्ति। And this will find from the third name of the city of David, which is called Bethlehem. अनि आज यो चाहिँ तेस्रो आज दाउदको सहरको नामबाट अर्थात् त्यो बेथलेहेम भन्ने कुराबाट आज हामी थाहा गर्न सक्छौँ। A prophecy was given in Zechariah chapter 5. अनि यो आज भविष्यवाणी चाहिँ Micah chapter 5. अनि यो भविष्यवाणी चाहिँ आज मिका किताब 5 अध्यायमा बताइएको छ। Where about this name Bethlehem comes. अनि यहाँ चाहिँ यो बेथलेहेम भन्ने नाम आएको छ। Micah chapter 5 verse 2. But thou, Bethlehem Ephrathah, though thou be little among the thousands of Judah, yet out of thee shall come forth unto me
that is to be ruler in Israel, whose going forth have been from of old, from everlasting. तर त चाहिँ हे बेथलेम हे प्रपात त यहुदाको हजारौँको बीचमा सानो छस् तापनि तबाट मेरो निम्ति एकजना निस्केर आउनेछ जो इस्राएलका शासक हुनेछ जसका उद्यमहरू प्राचीन कालदेखि अनन्त कालदेखि नै हुन्। And when the wise men came to inquire about the birth of the King of the Jews, they came in Matthew chapter 2, verse 1 and 2. The same thing we'll find written over here. त्यस कारणले जब हामी त्यो बुद्धिमान त्यो ज्ञानी मान्छेहरू जब प्रभु यीशु ख्रीष्टको विषयमा सोधपुछ गर्न आए मत्ती किताब 2 अध्यायमा 1 र 2 पदमा हामी हेर्यौं भने चाहिँ यही विषयमा चाहिँ उहाँको विषय बताइएको छ। Now when Matthew chapter 2 verse 1, when Jesus was born in Bethlehem of Judea in the days of Herod the king, behold, there came wise men from the east to Jerusalem, saying, where is that is born King of the Jews? 2:1 र 2 पद अब हेरोद राजाको समयमा यहुदियाको बेथलेममा येशू जन्मनु भएपछि हेर पूर्वबाट ज्योतिषीहरू यरुशलेममा यसो भन्दै आए यहुदीहरूको राजा जन्मनु भएको छ कहाँ हुनुहुन्छ। And Lord Jesus Christ also gave the same thing when he was asked by the Pilate. अनि आज प्रभु येशू ख्रीष्टले पनि आज यही कुरा दिनुभयो जब पाइलटले पिलातसले यो कुरा उहाँलाई मागेका थिए। He was born to be king. अनि उहाँ चाहिँ आज राजा हुनको निम्ति उहाँ जन्मनु भयो। John chapter 19. यूहन्ना सुसमाचार 19 अध्याय Sorry, John chapter 18. यूहन्ना सुसमाचार 18 अध्याय verse 35, verse 33. 33 पदमा Then Pilate entered into the judgment hall again and called Jesus and said unto him, art thou the King of the Jews? तब पिलातसले फेरि राजभवनभित्र पसे अनि येशूलाई बोलाएर भने र उहाँलाई भने के तिमी यहुदीहरूका राजा हौ? Verse 37. Pilate therefore said unto him, art thou a king then? Jesus answered, thou sayest that I am a king. To this end was I born. यसकारण पिलातसले उहाँलाई भने तब के तिमी राजा हौ? येशूले जवाफ दिएर भन्नुभयो म राजा हुँ भनी तपाईले भन्नुहुन्छ सत्यको विषयमा गवाही दिऊ भनेर यसैका निम्ति म जन्मिए। To this end was I born, that I am a king. अनि उहाँले भन्नुभएको छ आज म नै राजा हुँ भनिकन तपाई भन्दै हुनुहुन्छ। So he is sovereign God, the ruling king, ruling God. अनि उहाँ चाहिँ सर्वभौम परमेश्वर जो चाहिँ एकदम राज्य गर्ने परमेश्वर हुनुहुन्छ। He wants to rule in our heart. उहाँ चाहिँ हाम्रो हृदयमा राज्य गर्न चाहनुहुन्छ। So we must fear him. त्यसकारण हामीले उहाँको डर मान्नुपर्छ। We must come under him. हामी उहाँको अधीनतामा आउनुपर्दछ। Revelation chapter 14. प्रकाशित वाक्य 14 अध्याय Revelation chapter 15, verse 3 and 4. प्रकाशित वाक्य 15 अध्याय 3 and 4 पद। And they sing the song of Moses, the servant of God, and the song of the Lamb, saying, great and marvelous are thy works, Lord God Almighty. Just and true are thy ways, thou King of saints. Who shall not fear thee, O Lord, and glorify thy name? For thou art only art holy. For all the nations shall come and worship before thee, for thy judgments are made manifest. अनि उनीहरूले यसो भन्दै परमेश्वरको दास मूसाको गीत र तुमाको गीत गाउँछन् हे प्रभु सर्वशक्तिमान परमेश्वर तपाईका कामहरू ठुला र अचम्म छन्। हे पवित्र जनका राजा तपाईका बाटोहरू धर्ममय र सत्य छन्। हे प्रभु कसले तपाईको डर मान्ने छैन र कसले तपाईको नामलाई महिमा दिने छैन र किनकि तपाई मात्र जीवित हुनुहुन्छ किनकि सबै जातिहरू आउने छन् र तपाईको सामु दण्डवत गर्नेछन् किनकि तपाईका न्यायका कामहरू प्रकट भएका छन्। So he was born to be king, so we must fear him. अनि उहाँ राजा हुनको निम्ति जन्मनु भयो त्यसकारणले आज हामी उहाँको डर मान्नुपर्छ। He was born to be king, so we must be subject unto him. अनि उहाँ राजा हुनको निम्ति जन्मनु भयो त्यसकारण उहाँको अधीनतामा हामी आफूलाई सुम्पिनु पर्दछ। He was born to be king, so we must worship him. अनि उहाँ चाहिँ राजा हुनको निम्ति जन्मनु भयो त्यसकारण आज हामी उहाँको उपासना गर्नुपर्दछ। Even those wise men said like that only. अनि यो ज्ञानी मान्छेले आज एक प्रकारले पनि उनीहरूले भनेका छन्। Matthew chapter 2, verse 2. मत्ती सुसमाचार 2 अध्याय 2 पदमा saying, where is he that is born King of the Jews? For we have seen his star in the east and have come to worship him. यहुदीका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। So his birth was given as the glad tidings of great joy. अनि आज उहाँको जो आज जन्म चाहिँ आज यो शुभ समाचारको निम्ति जो आनन्दको सुसमाचार भएको छ।
Luke chapter 2 verse 10, and the angel said unto them, Fear not, for behold, I bring you good tidings of great joy, which shall be to all people. लुका सुसमाचार 2:10 पद अनि स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ किनभने हेर म तिमीलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ So Christ is born, it is real and historic. अनि ख्रीष्ट जन्मनु भयो यो साँच्चै वास्तविक हो अनि यो ऐतिहासिक पनि हो It is natural, उहाँको स्वभाव it is unique, उहाँको स्वभाव एकदम अनुपम छ and it is joyful. अनि यो चाहिँ एकदम आनन्दमय छ So we give the emphasis on the purpose of his birth, not on the period of his birth. अनि त्यसकारणले आज हामी उहाँको जन्मको जो उद्देश्य छ यसलाई हामी एकदम जोड दिन्छौँ उहाँको जन्मको समयलाई चाहिँ आज हामी जोड दिँदैनौँ And we rejoice in his birth if he is born in us. अनि यसकारण हामी यो कुरामा आनन्द मनाउँछौँ उहाँ आज हामीहरूको भित्र आज जन्मनु भएको कारणले So it is not 25th December only. It could be any day for us if he is born in our heart. यदि उहाँ हाम्रो हृदयमा जन्मनु भएको छ भने आज यो केवल 25 डिसेम्बर मात्र हुँदैन यो अरू दिन पनि हुन सक्छ And it will be the day of rejoicing. अनि यो चाहिँ एउटा आनन्दको दिन पनि हुनेछ Psalm chapter 118 verse 23-24. सङ्ग्रह 118 अध्यायको 23 अनि 24 पद This is the Lord's doing. It is marvelous in our eyes. This is the day which the Lord hath made. We'll rejoice and be glad in it. यो परमप्रभुबाट भएको हो हाम्रो दृष्टिमा यो अद्भुत छ यो दिन परमप्रभुले बनाउनु भएको हो यसैमा हामी रमाउँछौँ र आनन्दित हुनेछौँ So may God bless the reading of this Bible. प्रभुले वचन बाइबल पढाइमा हामीलाई आशीष दिनुभएका हुन्